नमस्कार, म भूपेन्द्र निरौला चेस पेस नेपालको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज अनिश गिरीको गेम लिएर आएको छु। अनिश गिरीको जन्मदिनको अवसर पारेर र अनिश गिरीले 2011 मा खेलेको एउटा गेम लिएर आएको छु। ब्ल्याकबाट कारुआनालाई पराजित गर्न सफल भएका थिए र त्यो टुर्नामेन्ट पनि उनले जित्न सफल भएका थिए। त्यो टाइममा चाहिँ अनिश गिरीको उमेर जम्मा 17 वर्षको थियो र अलरेडी 2700 रेटिङ क्रस गरिसकेका थिए। अनिश गिरीको यो एउटा एटाकिङ गेम पनि रहेको छ। मिडल गेममा पिस सेक्रिफाइस गरेर कारुआनालाई हराउन सफल भएका थिए। अनिश गिरी चाहिँ ब्ल्याक पिसेसबाट खेलेका थिए। गेम चाहिँ E4बाट सुरुवात गरेका थिए कारुआनाले। E5, नाइट F3, नाइट F6 र पेट्रोप डिफेन्स, नाइट इन्टु E5, D6, नाइट F3, त्यस पछाडि नाइट इन्टु E4 र D4, D5, नाइटलाई सपोर्ट। थ्योरिटिकल यो सबै मुभहरु थ्योरी नै गइरहेको छ। बिशप D3, बिशप E7, पिस डेभलप क्यासलको लागि र यहाँ चाहिँ बिशप D3 गरिसकेपछि ब्ल्याकले नाइट C6 गरेर पनि खेल्ने गर्छ। यो अर्को भेरिएसन पनि जान सक्छ। जस्तो नाइट C6 गर्दा चाहिँ व्हाइटले क्यासल, त्यसपछि बिशप E7, पिस डेभलप, NBD2, नाइट डेभलप, त्यसपछि बिशप F5, अझ सेन्टरमा नाइटलाई सपोर्ट दिनु पर्यो। रुक E1, रुक सेन्टरमा आउँछ, त्यसपछि नाइट इन्टु D2, क्वीन इन्टु D2, बिशपले फेरि बिशप क्याप्चर गर्छ, क्वीनले रिक्याप्चर, त्यसपछि सर्ट क्यासल। यसरी पनि ब्ल्याकले खेल्न सक्छ। तर यो लाइनमा चाहिँ व्हाइटलाई अलिकति स्लाइडली एडभान्टेज चाहिँ रहेको हुन्छ। तर यो गेममा चाहिँ अनिशले चाहिँ बिशप E7 निकालेका छन्। बिशप E7 पछाडि कारुआनाले यहाँ C4 खेलेका छन्। यो C4 को आइडिया चाहिँ जस्तो सेन्टर च्यालेन्ज गरेर यो नाइटहरु डेभलप गर्नु हो र यसको सट्टा व्हाइटले यहाँ क्यासल गरेर पनि खेल्न सक्छ। र गेममा चाहिँ C4 भएको छ। C4 पछाडि बिशप B4 चेक, NBD2, नाइटले ब्लक गरेको छन् यहाँ कारुआनाले, त्यसपछि क्यासल, व्हाइटले पनि क्यासल गरेको छ। बिशप F5, पिस डेभलप प्लस सेन्टरमा भएको नाइटलाई सपोर्ट गर्नु पर्यो। नाइट B3, त्यसपछि D इन्टु C4, बिशपले फेरि रिक्याप्चर गर्छ C4 को पाउन, त्यसपछि नाइट C6, माइनर पिस डेभलप, बिशप D3, फेरि बिशप पुरानै ठाउँमा गएका छन् यहाँ कारुआनाले। अब यहाँनेरि चाहिँ कारुआनाले नाइट C6 गरिसकेपछि A3 ठेलेर पनि खेल्न सक्छ। A3 यदि व्हाइटले ठेलेको भए बिशप D6 आउँथ्यो, त्यसपछि बिशप E3 डेभलप, माइनर पिस डेभलप, बिशप G6 सपोर्टमा, रुक E1, रुक सेन्ट्रलाइज र रुक E8 र यो भेरिएसनमा चाहिँ इक्वलको अवस्थामा जान्थ्यो। तर गेममा चाहिँ बिशप D3, त्यसपछि बिशप अनिशले चाहिँ बिशपलाई फेरि ब्याक गरेका छन् G6 मा र यहाँ चाहिँ A3 ठेलेर चाहिँ बिशपलाई भगाएका छन् यो ठाउँबाट कारुआनाले र यसको सट्टा चाहिँ क्वीन C2 आएर पनि खेल्न सक्थ्यो वहाँ व्हाइटले। क्वीन C2 पछाडि रुक E8, रुक सेन्ट्रलाइज, A3 र बिशप F8 र यो भेरिएसनमा पनि ब्ल्याकले कम्फर्टेबल तरिकाले खेल्न सक्थ्यो। तर गेममा चाहिँ A3, त्यसपछि बिशप D6 मा आएको छ। अनिशले चाहिँ बिशपलाई D6 मा राखेका छन्। त्यसपछि रुक E1, रुक सेन्ट्रलाइज र यो नाइटलाई एट्याक पनि दुईटा पिसले र F5, यहाँ चाहिँ पाउन्डले सपोर्ट गरेका छन्। त्यसपछि क्वीन C2, अझ यो नाइटलाई प्रेसर यहाँ, त्यसपछि किङ H8 भागेका छन् यहाँनेरि अनिशले चाहिँ र यो किङ H8 को सट्टामा क्वीन C2 गरिसकेपछि क्वीन F6 पनि गरेर ब्ल्याकले खेल्न सक्थ्यो। यो लाइन पनि ब्ल्याकको लागि राम्रो रहेको थियो। तर गेममा चाहिँ किङ H8 गएको छ। बिशप E3, बिशप E3 मा डेभलप, व्हाइटको पनि बिशप डेभलप हुन बाँकी थियो। त्यसपछि क्वीन F6, नाइट C5 र नाइट C5 आइसकेपछि लगभग फोर्स ब्ल्याकले चाहिँ बिशपले क्याप्चर गर्नुपर्ने हुन्छ। बिशप इन्टु C5, यदि नाइट C5 आउँदा नाइटले क्याप्चर गर्यो भने चाहिँ ब्ल्याकलाई यहाँ अलिकति नराम्रो पोजिसन आउन सक्छ अथवा व्हाइटलाई एडभान्टेज हुन सक्छ। नाइट इन्टु C5 गर्दा D इन्टु C5, F4, बिशपलाई एट्याक छ, C इन्टु D6, त्यसपछि बिशप क्याप्चर गर्नु पर्यो ब्ल्याकले, रुक इन्टु E3 र बिशप इन्टु D3, क्वीन इन्टु D3, त्यसपछि
पाउनले d6 क्याप्चर गर्दा चाहिँ यहाँ व्हाइटलाई स्लाइटली एडभान्टेज रहेको अवस्था छ। क्वीन e2 जान्छ त्यहाँबाट व्हाइटको, र यो जुन पाउन छ यो चाहिँ आइसोलेट पाउन रहेको छ र व्हाइटले चाहिँ बिस्तारै त्यो पाउनलाई अट्याक गरेर खेल्न सक्छ र व्हाइटलाई चाहिँ यहाँ कम्फर्टेबल पोजिसन हुन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ फोर्स बिशप इन्टु c5 गर्नुपर्ने हुन्छ। d इन्टु c5 गर्नु पर्यो व्हाइटले, रुक a को e8, रुक सेन्ट्रलाइज, यो गुड मुभ पनि हो। रुकलाई जुन ब्ल्याकको चाहिँ खेल्न बाँकी रहेको पिसलाई चाहिँ सेन्ट्रलाइज यहाँ अनिसले गरेका छन्। त्यसपछि व्हाइटले पनि आफ्नो रुकलाई सेन्ट्रलाइज गरेका छन्। रुक d1 मा ल्याएर a को कारुवानाले बिशप h5 र यो जुन नाइट छ यसलाई पिन गर्नको लागि अब f5 मा पाउन, जुन यो f5 मा पाउन भएकोले गर्दाखेरि तत्काल व्हाइटले चाहिँ जुन यो पाउन छ यसलाई पुश गरेर g4 अहिले पुश गर्ने अवस्था छैन। त्यो कारणले गर्दा फोर्स बिशप e2 जानुपर्ने हुन्छ यहाँ। त्यसपछि f4 ठेलेर बिशपलाई एट्याक र बिशप चाहिँ यहाँ c1 गएका छन् कारुवाना चाहिँ। c1 चाहिँ अलिकति डुबियस टाइपको मुभ हो, अलिकति प्यासिभ मुभ भयो। यसको सट्टा चाहिँ व्हाइटले f4 मा बिशप d4 गरेर खेलेको भए चाहिँ अलिकति एक्टिभ हुन्थ्यो, व्हाइटको लागि अलिकति राम्रो पनि हुन्थ्यो, गेम चाहिँ इक्वाइलमा जान सक्थ्यो। नाइट इन्टु d4, नाइट इन्टु d4, बिशप g6, फेरि बिशप f3 व्हाइटले, नाइट g5, बिशपलाई एट्याक र क्वीन c3। यो अवस्थामा चाहिँ लगभग गेम चाहिँ इक्वाइलको अवस्थामा जान्थ्यो। तर बिशप c1 जाँदा चाहिँ अलिकति व्हाइटको प्यासिभ मुभले गर्दाखेरि ब्ल्याकलाई स्लाइडली एज रहेको अवस्था छ यो पोजिसनमा। त्यसबाट a5 जुन यो पाउन छ यसलाई यो स्क्वायरमा आउन नदिनु। क्वीन c4, कारुवानाले चाहिँ क्वीन c4 मा राखेका छन्। यो पनि त्यति राम्रो मुभ थिएन। रुक e7 र यहाँ चाहिँ अनिसले चाहिँ रुकलाई डबलिङ गर्नको लागि र जुन यो रुकले 7th र्याङ्क पनि डिफेन्स गर्न सक्छ भविष्यमा गएर, र रुक e7 चालेका छन् र क्वीन c4 गर्दाखेरि ब्ल्याकले बिशप f7 आएर खेल्दा चाहिँ क्वीन चाहिँ b5 मा जान सक्थ्यो। त्यो कारणले गर्दा चाहिँ बिशप f7 ब्ल्याकको लागि त्यति राम्रो मुभ हुँदैन थियो। त्यो कारणले गर्दा रुक e7 र यहाँ s3 चाहिँ मिस्टेक मुभ रहेको छ। जुन कारुवानाले s3 चालेका छन् यो चाहिँ मिस्टेक रहेको थियो। यो मुभ पछाडि चाहिँ ब्ल्याकलाई चाहिँ एडभान्टेज आएको थियो गेममा, र यसको सट्टा चाहिँ रुक e7 गर्दा कारुवानाले चाहिँ किङ f1 आएर खेलेको भए चाहिँ ब्ल्याकलाई स्लाइडली एडभान्टेज भए पनि व्हाइटले खेल्न सक्थ्यो। त्यसपछि रुक fe8, डबल रुक, बिशप d3, बिशप f7, क्वीनलाई एट्याक, क्वीन c2 र त्यसपछि a4। यो पोजिसनमा चाहिँ व्हाइटलाई अलिकति स्लाइडली एडभान्टेज रहेको अवस्था हुन्थ्यो। तर यहाँ s3 आइसकेपछि चाहिँ ब्ल्याकलाई यहाँनिर चाहिँ एडभान्टेज आएको अवस्था छ र यसमा चाहिँ अनिसले रुक डबलिङ गरेका छन् e5 मा e8। त्यस पछाडि किङ f1, यो पनि फेरि अलिकति डुबियस मुभ थियो। यसको सट्टा रुक f1 गरेर व्हाइटले खेल्न सक्थ्यो र s6 ब्ल्याकले चाल्दाखेरि यसमा पनि ब्ल्याकलाई एडभान्टेजै रहेको थियो। तर किङ f1 आइसकेपछि चाहिँ व्हाइटलाई चाहिँ यहाँ गाह्रो रहेको अवस्था छ गेममा, र s6, त्यस पछाडि क्वीन c2 र क्वीन c2 चालिसकेपछि चाहिँ यहाँ अनिसले नाइट सेक्रिफाइस गरेर खेलेका छन् f2 मा। नाइट इन्टु f2 गुड मुभ र किङले फोर्स खानु पर्यो, किङ इन्टु f2। त्यस पछाडि बिशप इन्टु f3, बिशपले क्याप्चर गरिसकेपछि अब पिस खानै पर्यो र यहाँनिर बिशपले क्याप्चर गर्न सक्दैन, g इन्टु f3 गर्नु पर्यो यहाँ। यदि बिशपले क्याप्चर गरेको खण्डमा चेकमेट हुन्छ यहाँ, जस्तो बिशप इन्टु f3, क्वीन h4 चेक, फोर्स किङ g1 जानु पर्यो। त्यसपछि रुक इन्टु e1 चेक, रुकले खानै पर्यो, फेरि अर्को रुकले क्याप्चर गरेर चेक, किङ s2, क्वीन g3 बाट चेक दिँदाखेरि यहाँ चेकमेटको अवस्था आउँथ्यो। त्यो कारणले गर्दा फोर्स बिशप इन्टु f3 गरिसकेपछि g इन्टु f3, त्यसपछि क्वीन h4 फेरि चेक ब्ल्याकले, यहाँ अनिसले चाहिँ चेक दिएका छन्। त्यस पछाडि किङ f1, क्वीनले फेरि क्याप्चर गरेर चेक s3 बाट, किङ f2 र किङ f2 आइसकेपछि g3 बाट पाउनको सपोर्टमा चेक, किङ f1 गइसकेपछि रुक e5,
यो पनि एउटा गुड मुभ रहेको थियो। अब आइडिया भनेको जुन यो रुक छ यसलाई यो 5th र्याङ्कमा लाने h5 बाट र यहाँबाट चेकमेटको अवस्था आउन सक्छ यो किङलाई। र यहाँनेरि चाहिँ व्हाइटको यहाँ डिफेन्स रहेको छैन, त्यो कारणले गर्दा यहाँ करुवानालाई चाहिँ बिशप इन्टु f4 गरेका छन्, क्वीन इन्टु f4, क्वीन c4, क्वीन एक्सचेन्ज गर्नको लागि c4 आएका छन्। यदि ब्ल्याकले क्वीन एक्सचेन्ज गर्यो भने व्हाइटले ड्रको अवस्थामा पनि ल्याउन सक्छ यो अवस्थामा। त्यो कारणले गर्दाखेरि यहाँ अनिसले चाहिँ क्वीन एक्सचेन्ज गरेका छैन, रुक e4 जुन यो पाउन छ यो पाउन पिन भएकोले गर्दाखेरि यो पाउनले यो रुकलाई क्याप्चर गर्न सक्दैन र क्वीनले पनि क्याप्चर गर्न सक्दैन। यो क्वीनले यहाँ अर्को रुक सपोर्टमा रहेको छ, त्यो कारणले गर्दाखेरि क्वीन फोर्स भाग्नुपर्ने हुन्छ। क्वीन b5, क्वीन b5 गइसकेपछि क्वीन g3 र क्वीन g3 गइसकेपछि चाहिँ यहाँ करुवानाले चाहिँ गेम रिजाइन गरेका छन् र यो अवस्थामा चाहिँ व्हाइटको कुनै पनि डिफेन्स रहेको अवस्था छैन। अब बिस्तारै जुन यो रुक छ यो h4 गरेर चाहिँ यो स्क्वायरबाट h1 बाट चेकमेट हुने अवस्था छ किङलाई। र यो गेममा चाहिँ अनिस गिरीले ब्ल्याकबाट पेट्रोप डिफेन्समा उत्कृष्ट गेम खेलेर चाहिँ करुवानालाई हराउन सफल भएका थिए। त्यो टाइममा करुवानाको रेटिङ अनिस गिरीको भन्दा माथि रहेको थियो र त्यो प्रतियोगिता चाहिँ अनिस गिरीले जित्न पनि सफल भएका थिए। यो भिडियो अनिस गिरीको जन्मदिनको उपलक्ष्यमा मैले बनाएको थिएँ। आउने दिनमा यस्तै विभिन्न प्रकारको भिडियोहरू लिएर म उपस्थित हुनेछु। चेसपेस नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोहरूलाई लाइक तथा शेयर गरिदिनु होला। नमस्कार।